नंबरी। नंबरी नंबरी आयो नंबरी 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 आयो नंबरी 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 आयो नंबरी नंबरी ले गरियो है लौना चम्मा पौन मन लाग्छ बरे लौना का जम्मा खै कसको कुरा छ र यहाँ आजम्बरी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी आयो नम्बरी आयो नम्बरी सबसम सम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी खै के हो यो नम्बरी खै कस्तो हुन्छ नम्बरी टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा आयो नम्बरी सबसम सम्बरी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी झ्याप्प पाल्या छ है हाम्रो नेताजुले दारी लखर लखर हिँड्ने काम खान्छन् मटन करी लखर लखर हिँड्ने काम खान्छन् मटन करी जागिर सरकारी लेफ्ट राइट जागिर सरकारी आखिर सबले खोजी गर्ने के हो नम्बरी आखिर सबले खोजी गर्ने के हो नम्बरी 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 हुनु नि यसो गाउँतिर जाऊ कि भनेर हिँडेको नि अनि तिमी चाहिँ कहाँ जान लागेको नि कहाँ हुनु नि घर जान लागेको तिमीलाई एउटा कुरा थाहा छ तिमीलाई त झपक्कै सुनलाको मान्छेले खोजिरहेको थियो तिम्रो त दुइटै हातमा लड्डु पर्ने भयो अनि सुन मान्छे चाहिँ कता छ नि त मैले त यहीँनिर भेटेको यतै आउँदैछ कस्तो मिठो कुरा गर्ने मान्थ्यो हिँडिहाल्यो अब म यहाँ किन बस्ने म पनि हिँडेँ अब भाइ भाइ यो गाउँमा नम्बरी कहाँ छ नम्बरी चाहिँ थाहा छैन नम्बरी कान्छ चाहिँ मै हो हामी नम्बरी खोज्न आएको हजुरहरू नम्बरी खोज्न आउनु भएको रहेछ अनि यो नम्बरी भनेको त के हो नि हेर भाइ तिमी सानै छौ तिमीले बुझेर के फाइदा नत्र किन सोचेको त बेकारमा मेरो ट्याममा त लोस भयो ए बोस यस्तो मान्छेसँग के बोलिरहेको तपाईँ हिँड्नुहोस् कहाँ तलको मान्छे आउँछ भने बेकारमा हुँदैन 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 त्यो फुल नटिप अरूले गाली गर्छ अरूको फुलबारीमा त्यतिकै छिन्ने हो Thank you.
नमस्ते भैया, बिहान मेरे कहाँबाट? दिदी हजुर, त के भइहालेछ त? हामी छ न यहाँ बस्न थालेको पनि बहुत वर्ष भइहालेछ ह त। हामीलाई यहाँको मान्छे अझ यो गाउँ बहुत प्यारा भइहालेछ त। के गर्ने हजुर त? हामी दुःख सुख गरेर छोटा मोटा काम गरेछु त, थोरै पैसा जम्मा गरिहालेछु ह। बहुत पैसाको एउटा छोटा मोटा जग्गा मिलाइदिनु भयो हजुर। भइहाल्छ नि भैया, हामी सबै नेपाली हो, मिलेर बस्नुपर्छ। यति सानो कुरामा टेन्सनै नलिनु न भैया, म मिलाइहाल्छु नि। अरे हजुर, त तपाईँले यति हाम्रो काम गरिदिइहाल्नु भयो भने हामी त तपाईँप्रति आभारी भइहालेछ हजुर। हाँ, त के भइहाल्छ हजुर त? हामी गाउन गएको पनि बहुत वर्ष भइहालेछ हँ, त बिबी बच्चासँग नमिलेको पनि बहुत वर्ष भइहालेछ। त हामी के सोचेछौँ हजुर, त यतै कहीँ एक टुक्रा जग्गा मिलिहाल्यो भने त एउटा सानो झोपडी राखेर चाहिँ आफ्नो बालबच्चाको साथ चाहिँ रहनेको दिल गरेछ हजुर। त त्यही भएर हामी तपाईँलाई अनुरोध गरेछु कि एउटा सानो टुक्रा जग्गा मिलाइदिइहाल्नु पऱ्यो हजुर। हाँ, भइहाल्छ नि भैया, यो त खुसीको कुरा हो। हामी नेपाली जहाँ बसे पनि मिलेर बस्ने हो, आफ्नो परिवारसँग बसे झनै खुसीको कुरा हो। अरे हजुर, त तपाईँ त्यति भनिहाल्नु भएछ त, हामी के भएछु दिलसे खुसी भइहालेछु त। यस उपलक्ष्यमा हामी के गरेछु त, एक बार तमाखु खाइहालेछु है। अरे हजुर, त के गर्ने हजुर, त हामीलाई आदत पढिहालेछ यो तमाखु खानेको हाँ, त माफ गरिहाल्नुहोस् हाँ। अरे हजुर, त तपाईँ आज हाम्रो मनको कुरा बोलिहाल्नु भएछ हँ। हामी पहाडी मधेसी सबै नेपाली छ न, तर हजुर यहाँ के गरेछ त? पहाडी लोक जब तराईमा गइहाल्छ न त तराईवासी हेपिहाल्छ, जब तराईको लोक यहाँ पहाडमा आइहाल्छ न त पहाडी लोक हेपिहालेछ हजुर। त हामी सबै नेपाली हो, यस्तो कुरा किन बुझ्दैनौँ हामी नेपालीहरू हाँ? त दुःखको कुरा यो छ न, यदि तिमीलाई यो ठाउँ मनपर्छ भने तिम्रो परिवार लिएर आऊ, म सहयोग गर्छु। ठिक छ हजुर, त तपाईँ त्यति भनिहाल्नु भएछ त, हामी तपाईँको भर गरेछौँ हँ, त हामी एक बार तपाईँको सरिता दिदी, सरिता दिदी त सरिता दिदीको बुढा आउनुभएको थियो लिन, अनि छोरीलाई लिएर काठमाडौँ गयो नि नानु, तिमीलाई थाहा छैन र? तिमीलाई भोक लागिसक्यो होला, जाउँ भित्र, म खाजा बनाउँछु। ए लु जाउँ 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 भित्र, त्यही भएर लु जाउँ। कुचिन ठिक्क पर्यो, को भनेको त मर्न नसकेको नम्बरै कान्छ पर रहेछ। हामीले साथी गयो है अँ भने आफ्नो नामै हाँस्नेमा हाँसिहाल्छु। तिमीहरू राम्रो देखेर ठिक्क परेछ लाज नभएको।
तेल लाउने आउनेन कताबर हुन नि घर पटा तिलौरी तिम्रो बुवा आउनु भयो त घरमा कहाँ आउनु नि आउनु भएकै छैन एक दुई हप्ता पछि ए हो र तिम्रो बुवासँग सानो काम थियो नाम मेरो तिलौरी तेल लाउने आउँदैन के काम हो र त्यस्तो मलाई भन्नुहुन्न र तिमीलाई गाउँभरि हिँडेर तेल लाउने फुर्सद छैन तिम्रो बुवाले मेरो पैसा लिनु भएको थियो आफूलाई यहाँ कस्तो समस्या परिरहेछ कति पैसा लिनु भएको थियो र मेरो बुवाले माम मेरो तिलौरी तेल लाउने कति हुनु नि जम्मा एक दुई लाख के भयो तिलौरी ए तिलौरी तिलौरी ए तिलौरी तिलौरी एक दुई लाखको कुरा गरेर यसरी बिहोस हुन्छ झन् करोडको कुरा गर्यो भने त माथि नै पुग्छ क्या हो ए तिलौरी तिलौरी लौ न कोही छ तिलौरी बिहोस भयो लौ न सुषमा यहाँ आऊ न आऊ तिलौरी बिहोस भयो तिमीसँग पानी रहेछ छिटो आऊ न तिलौरी हेर हेर यो तिलौरी एक दुई लाखको कुरो गर्दा यसरी बिहोस हुन्छ झन् एक दुई करोडको कुरो गर्यो भने सिधै माथि पुग्छ क्या हो यो बाबा धेरै ढाक नदेखाउनु म पैसाको कुराले ढलेको त होइन म त खुब साउनी भन्न आउँदो रहेछ जाऊ एक दुई लाखको लागि मेरो बुवाले एक गाडी सामान बेच्न लानु भएको छ आइसी के चाहिँ हाल्नुहुन्छ नि फुर्ती लाउँदो रहेछ होइन सुषमा दिदी हेर हेर तिलौरी तेल लाउनु गयो है सुषमा भने किन बोला घाँसमा तपाईँको भाइ चतुरीले नि 40 रुपियाँको मोमो खान आउने मलाई ए त्यसले मोमो खान तँलाई बोलाएको त्यही भएर म बिहानदेखि घरमा नआएको रहेछ पसेरलाई म भरे जानेको छु त्यो घरमा म त्यसको म खुट्टा सुट्टा भाँचेर फसेँ खुट्टा भाँचे नि भाँच्नु जे गर्नु मेरो नाम हाँस्नु भाइ म त हाँसेर तिनीहरूको जो चाहिँ काटा खुट्टी सेम मिलेछ भगवान्ले मिलाइदिएछ दुइटै डेढेर फुट छ जम्मा जोड्यो भने 3 फिट होला दुइटा जेसी जस्तो भयो नि उनीहरू जान्छ लप्चनकाजीको छोरा त स्मार्ट हुन्छ भिआइपी स्टलको हुन्छ हिँड्दा पनि आफ्नै स्टल हिँड्छ हेर हेर उसले यस्तो नि लप्चनकाजी छोरा हुन्छ मेरो लुगा पो यस्तो त मसँग आधी रास्ता किन्ने पैसा छ मसँग खुब गफान्छ हुने भए यस्तो लुगामा हिँड्छ होइन अनुहार नराउ थुतुरा डर ल्याउँछ त त्यस्तो होइन
अरे हजुर किन तर्सिहाल्नु भएछ तपाईँ के हामी भुल जस्तो देखेछु त्यस्तो होइन भए मलाई तामाको खानायो अरे हजुर पर्खिहाल्नुहोस् त हामी एकबार फेरि तामाको खाइहाल्छौँ है अरे हजुर किन तर्सिहाल्नु भएछ कि हामी भुल जस्तो देखेछु तामाको खानायो ल भइहाल्यो यस्तो कुरा छोडिहाल्नु सोचु अरे हजुर तपाईँ अस्ति हामीलाई कस्तो गाना सिकाइहाल्नु भएछ त हामी बहुत लोकको सुनाएको छ न के गरेछ यो सारे लोक हामीलाई गाली दिएछ हजुर कस्तो खालको गाना सिकाइहाल्नु भएछ त आज हामीलाई के गरेछु तपाईँलाई एउटा अच्छा गाना सिकाइहाल्छु जो मान्छे सुन्छ नि त्यो तपाईँलाई धन्यवाद भनिहाल्छ हँ सुनिहाल्नुहोस् त हामी गाएर सुनाऊ ल हे सुनिहाल्नुहोस् तुम पासाए यू मुस्कुराए न जाने तुमने क्या सपने दिखाए अब तो मेरा दिल जागे न सोता है क्या करूँ हाय कुछ कुछ होता है क्या करूँ हाय कुछ कुछ होता है ये सुनो जी ऐसा वाला गाना सुनो हमको भी लो यो गीत म गाइहाल्छु है त भइहाल्छ हजुर गाइहाल्नु त हामी पनि सुनिहालौँ तुम पास आए गाईले घाँस खाए तुमले तामाको तनाए सपनु देखाए तुमेरा अरे हजुर कस्तो गाना गाइहाल्नु भएछ तपाईँ त हामी बोलेछु त गाईले घाँस खाएछ हामी तमाकु तानेछ अरे हजुर फेरि गाइहाल्नु तुम पास आए गाईले भुस खाए तुम तमाकु ताने सपनु देखाए पर्खिहाल्नु तपाईँ रुकिहाल्नु तपाईँले के गर्नुभएछ त गाईले भुस खाएछ हामी तमाकु तानेछ अरे हजुर त हामी एकबार बताइहाल्छु त तपाईँ के गर्नुहोस् त घरमा गएर त्यसलाई चाहिँ राम्रोसँग गाइहाल्नुहोस् त भोलि पर्सि फेरि जति बेला तपाईँ र म मिलिहाल्छ नि त्यति बेला सुनाउनु पर्छ हजुर मलाई त सुनिहाल्नुहोस् तुम पासाए यू मुस्कुराए नजाने तुमने क्या सपने दिखाए अब तो मेरा दिल जागे न सोता है क्या करूँ हाय कुछ कुछ होता है क्या करूँ हाय कुछ कुछ होता है ऐसा सुनाना पड़ेगा जी भैया मलाई यो हिन्दी सिन्दी आउँदैन हाम्रो तामाङ गीत सुनेर नम्बरी भन्ने गीत सुनेर अन्तर्राष्ट्रिय खाइसकेँ मैले अरे हजुर तपाईँ हामी दोस्ती बने छैन त के गर्नु पऱ्यो जहाँ हामी गाएछु न तपाईँले पनि गाउनुपर्छ हजुर तपाईँ सिकाएछ न बुबालाई गाना के भनेछ हो नम्बरी नम्बरी सापसम सम्बरी भनेछ न त वही हामी पनि बताएछु त हामीले जो गाना अहिले तपाईँलाई सिकाएछु न त्यो तपाईँले गाउनुपर्छ हजुर त अहिले हामी लागिहालेछु के गरेछ बारिस हुनेवाला छ त हामी लाग्छु त अर्को दिनमा भेट भइहालेछ तपाईँले सुनाउनु परिहालेछ ल दोस् म एक दिन सिकेर यो गीत म पक्कै पनि गाउनेछु भनेर म पनि हिँडेँ ल हजुर ल दोस् त अहिले नमस्ते भनिहालेछु कस्तो कस्तो दोष आउँछ भनेको त्यस्तो गीत मैले गाउनु पर्ने अरे तुम पास आए गाईले भुस खाए तुमले तामाको ताने सपनु देखाएर यस्तो पनि गीत हुन्छ हाम्रो जस्तो हुन्छ गीत नम्बरी यस्तो गीत गाएर मैले कतिवटा अन्तर्राष्ट्रियमा आवाज खाइसक्यो ठुक्क यस्तो पनि गीत गाउनु भन्दा त बडो गाउँदै गाउँदैन